हान्गुगिन कोरियाको ख्याङजोसा सुख दुख। आज हामी चाहिँ च्याप्टर 33 को 34 को विज्ञापनहरू के आउँछ। छङ्गु मुनवामा छङ्गु मुनवामा छौँ है त हामी आज। हान्गुगिन कोरियाको ख्याङजोसा सुख दुख थोल बच्चा जन्मिसकेपछि चाहिँ पहिलो जन्मदिन मनाउनेलाई थोल भनिन्छ। उनीहरूको थोल जान्छी भनेर भनिन्छन्। पहिलो जन्मदिन, पहिलो जन्मदिन बच्चा जन्म 1 वर्षपछिको पहिलो जन्मदिन। आगिगा थेवा नान हु बच्चा जन्मिसकेपछि इल न्यानी थोयम्यान 1 वर्ष भयो भने थोल जान्छी रुल हामीदा पहिलो जन्मदिनको पार्टी गर्छन्। आगी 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 फुमो नुन बच्चाको आमा बुबा चाहिँ छिन्छक वा छिन्गु दुरुल दुरुल आफन्त अथवा आफन्त र साथीहरूलाई छोदे हेस निमन्त्रणा गरेर खाची फाबुल मगनुन्डे सँगै खाना खाने भएकोले इते यो बेलालाई चाहिँ थोल जावी रुल हामीदा थोल जावी भनिन्छ भन्छ। थोल जावी भनेको चाहिँ बच्चा जन्मेको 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 पहिलो पहिलो जन्म बच्चाको जन्मदिनमा चाहिँ बच्चालाई सामान छुन लगाउने रीति हो। विभिन्न सामानहरू त्यहाँ टेबलमा अगाडि राखेर रा, उसले जे सामान समात्छ उसको भविष्य जान्नको लागि चाहिँ अब पेन समात्यो भने धेरै पढ्ने छ, पैसा समात्यो भने धेरै कमाउँछ भन्ने खाले अर्थ राखेका हुन्छन्। थोल्जावी रुल हाम्रिदा थोल्जावी रुल भन्छन्। र थोल्जावी नुन चाहिँ बच्चाको पहिलो जन्मदिनमा सामान समाउने रीति चाहिँ आगी आगी उई मिरे रुल बच्चाको भविष्यलाई आरा फोगी उहे जान्नको लागि थाहा पाउनको लागि यर खाजी विभिन्न प्रकारको मुलगनुल नोतको सामान राखेर आगिए छाप्के बच्चाले समाउने गर छाप्गे हानुन गसुल इम्निदा बच्चाले समाउने समाउने कुरा हो। यो यसमा चाहिँ बच्चाहरूलाई उनीहरूको जन्मदिन पहिलो जन्मदिन मनाउँदाखेरि चाहिँ अब अगाडि ट्याउन के सामानहरू धेरै सामानहरू राखेर रा, उसले के समझ्छ उसको त्यही अनुसारको भविष्य हुन्छ भन्ने थाहा पाइन्छ। र ख्यालोन विवाह विवाह कोरियनको विवाह हान्गुगी नुन ख्यालोन सिगे नुन कोरियनको विवाहमा चाहिँ विवाह विवाह समारोहमा चाहिँ छन्थोङ होल्ले होल्ले वा परम्परागत विवाह अथवा ह्यान्डे चगिन ख्यालोन्सिगी इनुन्देन आधुनिक आधुनिक विवाह विवाह समारोह इनुन्दे भएकाले हिजो मुन आधा भोलि चाहिँ ख्यालोन्सिक जाँगिना विवाह गर्ने पार्टी विवाहको पार्टी अथवा होटेल एस होटेलमा ह्यान्डे चगिन आधुनिक तरिकाले ख्यानुन्सी मानी हामीदा विवाह समारोह धेरै गर्छन् खुरजिमान। तर पनि छन्थोङ चगिन मोसुक्दो परम्परागत दृश्य पनि मानी नाम इनुन्दे धेरै बाँकी भएकोले ख्यालोन्सिक कुटनागो विवाह सकेपछि
कुत्नागो नासा विवाह सकिसकेपछि सिल्लाङ फुमोनिम वा बेहुलाको आमा बुबा र छिन्छक दुल्के आफन्तहरूलाई थुरिनिन आफन्तहरूलाई थुरिनुन इन्सा इन्साइन दिने दिने अभिवादन ढोक्थे फेबेगुई थेपो चगिन इमिदा फे विवाह पछिको ढोक दिने प्रमुख हो। अर्को अब छेसा यो चाहिँ पुर्खाहरूलाई फुलपाती पिण्ड चढाउने दिन है त। यो चाहिँ छेसा छेसा भनेको चाहिँ शरदे। अरिनुन थोरा गासी म्यान ठुलो व्यक्ति ठुला बड ठुलो व्यक्ति घरको ठुलो व्यक्ति अब बुढो भइसक्नु भएको व्यक्ति चाहिँ बित्नु भयो भने मेयो नन प्रत्येक वर्ष थोरा गासिन नारे बित्नु भएको दिनमा खाजोक दुरी मोय परिवारहरू जम्मा भई छेसारुल आम्निदा छेसारुल छिनिम्निदा श्राद्ध गरिन्छ। र छेसा भनेको चाहिँ पुर्खाहरूलाई पिण्ड फुलपातीहरू चढाउने दिन भनेर भन्छ। र एजुमुन र छेसारुल छिनिम्निदा छेसा श्राद्ध गरिन्छ। एजुमुन आज भोलि चाहिँ मानी मानी खान्सोक वा आज भोलि चाहिँ आधुनिकरण खान्सोक वा थोय थोय थोयो थोयो ना आधुनिकरण अथवा छेसा छेसा साङ्गे नुन होइन छेसा साङ्गे नुन पुर्खाहरूलाई पिण्ड चढाउने टेबुलमा चाहिँ छन् फ्राई गरेको खाना नामुल गेडागुडीको टुसा टुसाहरू र खैल फलफुल खोगी मासु आदि छङ सङ छङसङ छङसङ सुरम गे पवित्र आत्माले मान्दुन उम्सिगुल बनाएको खानालाई पोलिमिदा चढाइन्छ। म्याङजल आछिमे चाडबाडको बिहान थुरिनुन थुरिनुन दिइने छेसा छेसा चाहिँ चाडबाडको बिहान गरिने पुर्खाहरूलाई चढाइने पिण्ड फुलपाती र फलफुलहरू चाहिँ छारेगो छारेगो हामिदा शरदे गर्छन् भन्छन्। अब यो चाहिँ छाङ्ग्रे अन्त्येष्टि गर्ने ठाउँ दागबत्ती दिने ठाउँ यो छाङ्ग्रे चाहिँ छाङ्ग्रे सिक जाङे छाङ्ग्रे सिक जाङे खाल्ते नुन जस्तो अन्त्येष्टि गर्ने ठाउँमा दागबत्ती दिने ठाउँमा जाने बेलामा चाहिँ खमुन सेक ओसुल इब्गो हामिदा कालो कलरको कालो कपडा लगाउनु पर्दछ पर्छ। र छाङसे छाङ्ग्रे सिक जाङे सानुन अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ थोरा गासिन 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 बुन्य ठ्यान बित्नु भएको बित्नु भएको व्यक्तिमा को बारेमा चाहिँ मुन्यमूल आगना मौन धारण गर्ने अथवा छरुल आगो ढोक गरेर थोरा गासिन बुनी बित्नु भएको व्यक्तिको कुनै व्यक्तिको खाजोक दुरी एगे परिवारलाई इन्सारुल हामिदा अभिवादन ढोक गरिन्छ। फोथोङ प्राय हानगुक एसानु कोरियामा चाहिँ थोरा गासिन नाल्लो बुथा बित्नु भएको दिनदेखि सामिल इना ओइल थोङान चार चार दिनदेखि तिन दिनदेखि पाँच दिनको अवधिमा चाहिँ छाङ छाङ्गुल छाङ्गुल छिनुन्डा कास्कितिया गर्छन्। अब हामी तपाईँहरूले नि यसलाई राम्रोसँग फेरि दोहोऱ्याइ तेह्रै पढ्नु होला बुझ्ने गरी पढ्नु होला फेरि। र यस यो चाहिँ यसो चाहिँ हामीले छाङ्गो मुनुहरू चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अब हामी चाहिँ थुत्कीमा जाउँ है त। थुत्की अब थुत्कीको चाहिँ पहिला हामीले अप्सनलाई हेर्नुपर्छ जहिले पनि अप्सनमा इक्जाममा पनि अप्सन सुनिसकेपछि मात्रै फेरि अप्सन पढिसकेपछि मात्रै हामीले लिसनिङ सुन्ने गर्नुपर्छ। इल बुथा साम एकदेखि तिनसम्म छिनमुनुल थुत्को तलाको प्रश्नलाई प्रश्नलाई सुनेर आल्माजुल थेदाबुल मिल्ने मिल्ने
उतारलाई खुरुसुच्चो छान्नुहोस्। र एकमा एक एक नम्बरको चाहिँ अप्सन एकमा खान्सा हाम्निदा धन्यवाद भनेको छ, र मियान हाम्निदा यो माफ गर्नुहोस्, र खेलछान सुम्निदा ठिकै छ भन्नुहोस्, र छुखा हाम्निदा बधाई। यसको हामी लिस्टिङ सुनौँ है त।34과 EPS 토픽 듣기 1에서 3번 질문을 듣고 알맞은 대답을 고르십시오. 1번 지훈 씨, 정말 멋있네요. 결혼 축하해요. 지훈 씨, 정말 멋있네요. 지훈 씨, 사짜이? साँच्चीकै ह्यान्डसम देख्नु भएको छ नि, ख्यालोन विवाहको छुक्का हो, बधाई छ भनेर भने हुन्छ। यसमा चाहिँ अब के भने हुन्छ, खाम्सा हाम्निदा, उसले बधाई छ भनेपछि खाम्सा हाम्निदा भन्नु पर्यो नि त, होइन त? मियान हाम्निदा माफ गर्नुहोस् भन्न मिल्ने भयो त मिल्दैन, खेल्छ यो ठिकै छ भनेर पनि हुँदैन नि त, होइन त? ठिकै छ भने हुन्छ त उसलाई नि, उसले खाम्से हाम्निदा धन्यवाद भन्नु पर्यो, छुक्का हाम्निदा बधाई छ, बधाई छको बधाई नै छ फर्काउनु नि भएन। अर्को अप्सन दुईमा तपाईँहरू नि पढ्नुहोस् है त, राम्रोसँग पढ्नु। यता छिनान्जुए गत हप्तामा चाहिँ ख्यानोनुल एजियो गरे नि भन्छ, र दुई नम्बरमा ओसुल ओसुल सन्मुरुल हानुनिगे अत्ये हो, कपडा उपहार गर्ने कुरा चाहिँ कस्तो हुन्छ, तिन नम्बरमा इरन सन्मुरुल छ्वास कमा भयो, यो उपहार दिएकोमा धन्यवाद, र अप्सन चारमा चाहिँ छे सेङी रुन मेरो जन्मदिन चाहिँ थाम्जु थोयो इरे यो अर्को हप्ताको शनिबार हो भन्छ। यसमा नै सुनिहालौँ है त। 2번 다음 주 토요일이 친구 생일인데 무슨 선물을 하면 좋을까요? 다음 주 토요일이 다음 어르고 없다고 शनिबार 친구 생일인데 साथीको जन्मदिन भएकोले मुसुन सन्मुल हामेन छोड्कायो, कुन कस्तो उपहार दियो भने राम्रो हुन्छ भन्छ। अर्को यसको एन्सर चाहिँ अप्सन दुई भइहाल्यो, ओसुल सन्मुरुल हानुनिगे अत्ये हो, कपडा उपहार दिने कुरा चाहिँ कस्तो हुन्छ भनेर सोध्छ, अप्सन दुईको भइहाल्यो एन्सर। र हाम्रो अर्को तिनमा पनि हेरिहालौँ, आगी आगीगा छाम एप एप्पु नै हो, बच्चा चाहिँ सास चाहिँ सुन्दर रहेछ नि, राम्रो रहेछ नि, सुन्दर रहेछ नि। दुईको अप्सन दुईमा चाहिँ थोल जान्छीगा छाम छेमी स्थायी हो, थोल जान्छी बच्चाको पहिलो जन्मदिनको बर्थडेको पार्टीमा चाहिँ साँच्चै रमाइलो भएको थियो। तिन नम्बरमा खुम फान्जिरुल सन्मुरुल हान्गे अत्य हो, सुनको औँठीलाई उपहार दिने कुरा चाहिँ कस्तो हुन्छ, के अरे छुवायो राम्रो हुन्छ, राम्रो हुन्छ भनेर सोध्छ। र अर्को चार नम्बरमा आगी सेङिरिन बच्चाको जन्मदिनलाई चाहिँ छुका हागो बधाई दिएर खाँची फाबुल फाबुल गयो, भात खान्छन् भनेर भन्छ। अर्को लिस्निङ सुनौ। 3번 건우 씨, 한국에서는 돌잔치 때 뭐 해요? 건우 씨, 한국에서는 코리아마 चाहिँ 돌잔치 때 돌잔치 पहिलो जन्मदिनको को बेलामा चाहिँ के गर्छन् भनेर सोध्छ। अब हामीले एन्सर के लाउनु पर्यो, आगे सर सेल छोखा हागोस खाची फामुल मगयो, आगे बच्चाको जन्मदिनलाई चाहिँ बधाई दिएर सँगै भात पनि खान्छन् भन्नु पर्यो। अर्को हामी चाहिँ यो साबुथा ओ एक चारदेखि पाँचसम्म है त। अब हानाउई एकको इयागिरुल एकको कुराकानीलाई थुत्को सुनेर थुगे दुईवटाको
छिन्मुनी वाक्यमा फाफा सिप त्यो उत्तर सही उत्तर दिनुहोस् भन्छ। यसमा नि हामी पढिहालौँ। फु सारामुन अदिए खारेगो हेयो, दुईजना मान्छेहरू चाहिँ कहाँ जाने विचार गरिछन्। अब छिपदुरी अप्सन एकमा, अप्सन दुईमा थोल जान्छी, छिपदुरी भनेको घर पहिचो भइहाल्यो गुवाहाटी, र अर्को छाङ्ग्रे सी जो चाहिँ के अरे सरते गर्ने, अर्को ख्यालोन सी विवाह पार्टी भइहाल्यो, अर्को पाँच नम्बरको चाहिँ नामदार मुसुल सेगुल ओसुल इबया उभयगत निका, केटाले चाहिँ कुन कलरको कपडालाई लगाउने कुरा हो भन्छ। अर्को पालगान से रातो कपडा, रातो कलरको कपडा। अर्को सर तामान स्क्रिनमा केही छ सर स्क्रिनमा हजुर देखे देखिरहेको छैन र अब देखिरहेको छ सर आइकिआछ नि ठिकै छ। पालगान सेक रातो कलरको कपडा, तामान सेक कालो कलरको कपडा, हायान सेक सेतो कलरको कपडा, र फाल्लान सेक निलो कलरको कपडा। यहाँ भनौँ त हामी सुनौ र कस्तो लगाउनु पर्ने रहेछ।4에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 소식 들었어요? 현석 씨 아버지가 돌아가셨어요. 정말이요? 현석 씨가 많이 힘들겠네요. 오늘 저녁에 리안 씨하고 가보려고 하는데 같이 갈래요? 네, 오늘 저녁에 같이 가요. 그런데 장례식장에 갈 때는 까만색 옷을 입고 가야 돼요. 그럼 집에 가서 까만색 옷을 입고 올게요. 아? 까만색은? 3 넘버, 2 넘버. 4고 3, 5고 2. यो बुझ्नु भयो नि अलि। यो चाहिँ प्राय कतिमा भन्छ भने 37 के अरे 38 39 40 प्राय यस्तो खालको क्वेसन आउँछ। यो अलिक धेरै लङ टाइपको हुन्छ खेवाहरू पनि। हामी यसलाई पनि पढौँ है त ल। फेरि के हो यो यादले भन्छ सुशिक थुरा वर्ष यो थुरा वर्ष यो इभनगा थोरा खासा यो थोरा खासा यो क हराबजीगा र एनसीको चाहिँ हजुरबा चाहिँ बित्नुभयो। दुःख दुःख यो चाहिँ सोसिक भनेको चाहिँ समाचार खबर है। यो चाहिँ खबर सोसिक थोरा वर्ष यो सोसिक समाचार खबर सुन्नुभयो। हन्सी हेनसक हेनसक्सी हेनसक्सीको हराबजी थोरा गस्नेस भयो। हार हजुरबा चाहिँ हेन्सरसीको हजुरबा चाहिँ बित्नु भएछ भनेर उसले चाहिँ खबर सुन्नुभयो। यो उहाँको हेन्सरसीको हजुरबा चाहिँ बित्नु भएछ नि भनेर भन्छ। र नाम्जाले भन्छ छङ मारियो साँच्चै हो र हेन्सरसीका मानी हिमदुल गेत नै हो साँच्चै गाह्रो भएको छ होला है भनेर भन्छ। ओनुल छन्यागे रियान सियागो आज साँझमा चाहिँ रियानसीसँग खा फोरियाको हानुहुन्थे जाने विचार भएकाले खाची खाले हो सँगै जाने हो भन्छ। नामदाले भन्छ नि ओनुल छन्यागी खाची खायो आजको साँझमा सँगै जान्छु भन्छ। यसले भन्छ खुरन्दे छाङ्ग्रे सिख जाङे अन्त्येष्टि गर्ने ठाउँमा मा खाल्टी हेर्नु जाने बेलामा चाहिँ कामन सेक ओसुल इबया खाया धोयो, जाने बेलामा चाहिँ कालो कलरको कपडा चाहिँ लगाएर जानुपर्छ। नाम्दले भन्छ खुरम छिबे त्यसो भए घरमा खास छिबे खास घरमा गएर कामन सेक ओसुल इबको उल्के यो घरमा गएर
कालो कपडाको कपडा लगाएर आउँछु भन्छ। अब हामीले यो चाहिँ छाङरेक सिक जस्तो दागबत्ती दिने ठाउँ भइहाल्यो तिनको एन्सर। अर्को अप्सन तिनको चारको भयो। अर्को पाँच नम्बरको चाहिँ के हुन्छ? काम हुन्छ होइन त, हामीले कालो कभर कालो कलरको कपडा चाहिँ लगाउनु पर्ने रहेछ जस्तो जाँदाखेरि भन्ने हुन्छ। अर्को भक्चाङ एन्सु पनि हेरिहालौँ है त। भक्चाङ एन्सु ठेवारुल थुतको संवादलाई सुनेर छिनमुने आल्माजुन प्रश्नमा मिल्ने गसुल कुरालाई चाहिँ खुरुप सिप्सियो छान्नुहोस्। नाम्जा चाहिँ वे छनवारुल आसिमनिका केटाले चाहिँ फोन किन गर्यो? अर्को हान्गु गरुलु खोङबु हागो सिफस कोरियन भाषालाई सिक्न चाहेर अध्ययन गर्न चाहेर। अप्सन दुईमा छुमारे हान्गु सिहमुल फोरेगो सप्ताहन्तमा चाहिँ कोरियन भाषाको परीक्षालाई चाहिँ दिने विचारले हेर्ने फोरियाको फोदाबाट आएको तर यो हेर्ने विचारले भनिन्छ। र अर्को हान्गुग अप्सन तिनमा हान्गुग सुअबुल नुछुल गत खाता छ देख्नुभयो यो चाहिँ अगाडि। हान्गु गरुल सुअबुल कोरियन भाषाको कक्षामा चाहिँ नुजस नुरलगत खाता ढिला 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 जस्तो छ ढिला भएको जस्तो छ भन्छ। र चार नम्बरमा हान्गुक नुङ्ग्रक सिहमुल कोरियन भाषा दक्षता परीक्षा चाहिँ सिन्चङ हारियाको हारियाको निवेदन दिने विचारले भन्छ। लिस्ट पनि सुनिहालौँ।34과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 여보세요? 근로자 복지센터입니다. 한국어 능력시험 중급 준비 과정을 들으려고 하는데 수업이 있나요? 네. 토요일 오후 2시부터 5시까지 수업이 있습니다. 남자는 왜 전화를 했습니까? 34과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 여보세요? 근로자 복지센터입니다. 한국어 능력시험 중급 준비 과정을 들으려고 하는데 수업이 있나요? 네. 토요일 오후 2시부터 5시까지 수업이 있습니다. 남자는 왜 전화를 했습니까? 기타를 이제 किन फोन 거려 भनेर भनेछ। 예수님 हामी हेरिहालौ बुझौ। 여보세요? 헬로? 굴로자 복지 복지 센터입니다. श्रमिक हेलो श्रमिक कल्याण केन्द्र हो भन्छ। र नाम्जाले भन्छ हान्गुक नुङ्ग्रेक सिहम कोरियन भाषाको दक्षता परीक्षा छुङ्गु मिडियम लेभलको छुन्बी खजाङुल तयारी कक्षालाई हान्गुक कोरियन भाषाको दक्षता परीक्षा मिडियम लेभल कक्षा तयारीको कोर्सलाई चाहिँ थुरु रियागो आनुन्दे लिने विचार भएकोले चाहिँ सुअबुल इसायो कक्षा छ भनेर सोध्छ नाम्जाले चाहिँ। र यजाले फेरि नि थोयो इरे ओहु थुसी बुथ शनिबारमा चाहिँ दिउँसो 2 बजेदेखि बसी थासक सी काजी 5 बजेसम्म सुअबुल इसुमिदा भन्छ। अब हामीले एन्सरमा कति रहेछ एन्सर यसको भन्नुहोस् त। यसको चाहिँ हान्गु गरुलु खोङ्गु हागो
एक नम्बरको कोरियन भाषा चाहिँ अध्ययन गर्ने चाहेर र छैन त। अब हामी इल्कीमा जाउँ है त। इल्की आज यदि सक्यौँ भने भोलि हामी चाहिँ कति 35 दिनबाट सुरु गर्छौँ। तर हाम्रो इक्जामलाई त पुगिसक्यो के अरे है, 33 र 34 इक्जाम गरेर पुग्ने भइसक्यो होइन। अब एकदेखि तिनसम्म फिन खाने थुरागाल खाली ठाउँमा राख्न मिल्ने खाजाङ सबैभन्दा आलमाजुन घसलु खोरुप छिचो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यसको आन्गु एसा नुन कोरियामा चाहिँ आगे यी छत पन्चे बच्चाको पहिलो सेनी रुन जन्मदिनलाई डट इरागो हामनिदा भनेर भन्छन् होइन। यी रुल यसलाई चाहिँ खिन्याम हागी उये खिन्याम हागी उये मनाउनको लागि चाहिँ खाजोग ग्वा मनाउनको लागि खाजोग ग्वा परिवार अथवा छिन्जप दुरी आफन्तहरू मोय मोय खासी फाबुल मपको जम्मा भए सँगै खाना खान्छन् र छुकारुल छुकारुल ए छुम्निदा र बधाई दिने गर्छन् भनेछ। यसमा के हुने भयो, कोरियामा चाहिँ बच्चाको पहिलो जन्मदिन मनाउनेलाई के भनिन्छ, थोल होइन त थोल भनिन्छ, थोल इरागो हामी त थोल भनेर भन्छन् भन्छ। यसको फेगिल भनेको भन्नुहोस् त सय दिन र अर्को छिपदुरी भनेको र ख्याल हुन गि नियमिल भनेको विवाहको एनिभर्सरी। दुई नम्बरमा चाहिँ छिन्याङ सी सोसिक थुरसयो छिनाङ छियाङसी खबर समाचार सुन्नुभयो छियाङसीका ठाउँ थारे खेलोनियो खेलोनियो छियान सीको चाहिँ सिगाले चाहिँ अर्को हप्ता चाहिँ विवाह गर्नुहुन्छ विवाह गर्ने हुनुहुन्छ भन्छ। अर्को नाले भन्छ नि छदो मैले पनि अझै डटर उल सयो नाम्जा छिनगुरुल केटा साथीलाई चाहिँ सागवाजी अल्मा आन थैनुहुन्थे भेटघाट भएको अथवा डेटिङ भएको कति पनि भएको थिएन भनेर भनेको चाहिँ थिएन फल्स पहेलाई खेलोन हामीका बिहे गर्ने भएकाले कामचाक नोल्लायो अचानक आश्चर्य आश्चर्य छक्क परे भनेर भन्छ र छदो म पनि अझै अझै हिजो चाहिँ के भन्नुहोस् त यसको एन्सर कति हुन्छ। छप जाङ भनेको चाहिँ के भन्नुहोस् त विवाहको निमन्त्रणकार निमन्त्रणा कार्ड छम्छक जाँ फादर सय पाएँ भनेर भइहाल्यो। अर्को सनमुल भनेको उपहार फिरो यान भनेको के भन्नुहोस् त विवाह पछिको पार्टी त्यो बहु के अरे हाम्रो चाहिँ बहुभाउ चाहिँ के भन्छ नि हो त्यस्तै हाले त्यो पनि उनीहरूको नि विवाह पछि जब अघिल्लो दिन चाहिँ विवाह भयो विवाह समारोह अर्को र भोलिपल्ट चाहिँ पार्टी र छुगी गुम भनेको चाहिँ उपहारको सट्टामा दिइने पैसा दिने पैसा। अर्को तिन नम्बरमा अरूले चाहिँ बोल्नु नै हुन अरूले चाहिँ नआउने भएर कि किन नबोल्नु भयो। तिन नम्बरमा चाहिँ हान्गु ए ख्यालो नुन कोरियाको विवाह चाहिँ छन्थोक होल्ले वा परम्परागत विवाह र सयाङसिक पश्चिमेली शैली अर्थात् वेस्टर्न कल्चर वेस्टर्न स्टाइलमा चाहिँ ख्यालोन्सिक इसुमिदा ख्यालोन्सिक विवाह समारोह हुन्छ र यो जो मुन आजभोलि चाहिँ फोथोम प्राय वेडिङ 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 पार्टीको
बिहे पार्टीको ड्रेस इप्को लगाएर सयाङ सिक ख्यालोन सिक पश्चिमेली शैलीको वेस्टिङ स्टाइलमा ख्यालोन सिक मानी हाजिमान विवाह धेरै गरे पनि छन्थोङहोले परम्परा विवाहको मुसुक्दो दृश्य पनि आज अझै थामा इसुमिदा बाँकी छ। ख्यालोन्सी कुतमान हुए विवाह सकिसकेपछि सिल्लाङ फुङ्गोनिम बेहुलाको आमा बुबा बुबा आमा गुवा र निम्गुवा बुवा आमा र छिनछक दुरी एगे आफन्तहरूलाई आफन्त नातेदारहरूलाई इन्सारुल थुरिनिन्दे थुरिनिन्दे अभिवादन ढोक टक्र्याउने भएकाले इगसुल यो कुरालाई चाहिँ के भनिन्छ भन्नुहोस् त? फेबेगुल फेबेगुल इरागो हामीदा फेबेगुल भनेर भन्छन्। अब हाम भनेको के भन्नुहोस् त? हाम भनेको बक्स बक्स भन्छ नि बक्सलाई है त। र माक माक सन भनेको माक्सन भनेको आमुन्ने फेबेक भनेको चाहिँ बिहा पछिको ढोक भइहाल्यो र छाङ छ्याङ्ग्याल छ्याङ्ग्याले भनेको विवाहको उचाल्नु त्यो विवाहमा उचालिन्छ नि हजुर यो चाहिँ बैठक समारोह के यो जो सबैजना बसेर चारदेखि पाँचसम्म थाउन खुरिमुल इल्को इल्को तबलाको हरफलाई पढेर मुरु ए थापियो। अर्को सेरो उन छिबे होइन नयाँ घरमा इसारुल खाम्यान बसाइ सर्यो भने खाजोक इना परिवार अथवा छिन्गुरुल साथीहरूलाई छोदे यस निमन्त्रण दिएर छिप्दिरुल हामिदा छिपुरी घर सरेको पैसो पार्टी चाहिँ गर्छन् हामिदा गर्छन् र छोदेरुल फादर्स निमन्त्रण पाएर खाल्टे नुन जाने बेलामा चाहिँ सन्मुरुल सा खानुन्दे उपहार किनेर जाने भएकोले फोथोङ प्राय हिउजिना टिस्यु पेपर अथवा सेजेजुल मानी सन्मुरुल हामिदा सरफलाई धेरै उपहार गर्छन् दिन्छन्। हिउजी नुन हिउजी चाहिँ टिस्यु पेपर चाहिँ यदि यदि काम थाल थो थोल थोइरानुन थोइरानुन उमिगा इतको इतको र युट्युब टिस्यु पेपर चाहिँ काम राम्रोसँग हुने अर्थ हुन्छ र सेजे नुन सेजे चाहिँ पाल्ली फुजागा छिटो धनी थोइरानुन हुने उमिगा इसुमिदा अर्थ हुन्छ। यो जो मुन आज भोलि चाहिँ फुप फुपुका हामके हामके दुला दुलाईले चाहिँ सँगै सुसुल्सु सुल्सु इन्नुन इन्नुन प्रयोग गर्न सकिने कफी चान इना वागुन खातुन जस्ता गमला जस्ता गसुल कुरालाई चाहिँ सन्मुल आगिदो हामीदा उपहार गर्ने पनि गर्छन्। चारमा छ फिनखाने थुरागाल मालनुन आलमाजुन गसुल खोरेप छिप्सिजो खाली ठाउँमा राख्न मिल्ने कुरा भन्छ हामीले यहाँ भनिसक्यौँ के अरे छिपदुरी होइन त छिपदुरी भन्छन्। अर्को थोल जान्छी भनेको चाहिँ के भन्नुहोस् त? बच्चाको पहिलो जन्म पार्टी जन्म पार्टी भइहाल्यो र छिपदुरी भन्छ घर पैँचो पार्टी र ख्याल भनेको विवाह समारोह भइहाल्यो छाती भनेको जन्मदिनको पार्टी। अर्को पाँच नम्बरमा चाहिँ सेजेरुल सेजेरुल सन्मुल हानुन सरफलाई उपहार दिने कुरालाई चाहिँ अत्तन उमिक इम्निका कस्तो अर्थ छ अर्थ हो भन्छ। यसको एन्सर कति हुन्छ? छिटो फुजागा थोइगिरुल फारम निदा यो चाहिँ धेरै के छिटो ध्वनि हुने अर्थ कामना गर्छन् भनेर छ। अर्को एक नौ एक नम्बरको अप्सनमा के छ भने इरुल छाल थोएगा फारम निदा कामलाई
राम्ररी गर्ने भने कामना गर्छन्। अर्को खन्डाङ हागे सालगिरुल फरमनिदा, स्वास्थ्यसँग बाँच्नु जीवन यापन गर्ने भन्ने कामना गर्छन्। अर्को अप्सन से छिबे ओरे ओरे नयाँ घरमा चाहिँ लामो समय चाहिँ सालगिरुल फरमनिदा बस्नलाई कामना गर्छन् भन्छन्। अर्को एन्सुमा पनि हेरिहालौँ। यसको चाहिँ एन्सुपमा छ फिनखाने थुरा खाजङ आलमजुङ गसुल खोरिप चिज खाइठोमा राख्ने कुरालाई छान्नुहोस्। छनुन म चाहिँ डट ए उन्नुङ्गुल हामिदा व्यायाम गर्छु। थोयो इरे शनिबारमा छिन्गु गुवा छिन्गु दुलुगा साथीहरूसँग अथवा साथीहरूसँग छुकुरुल हागो फुटबल खेलेर इरो इरे आछिमे आछिमे नुन चाहिँ सुयङ हामिदा पौडी खेल्छु भन्छ। यसमा के हुने भयो सुमाल सप्तान सुमाल होइन त सुमाल सप्ताहन्तमा चाहिँ उन्नुङ्गुल हामिदा व्यायाम गर्ने रहेछ। अर्को यान यु भनेको चाहिँ के भन्नुहोस् त लामो वार्षिक बिदा लामो बिदा लामो वार्षिक बिदा 3 दिन बिदालाई चाहिँ भनिन्छ है। ल 3 दिनभन्दा बढी पाइने बिदा 3 दिन जस्तो छुमाल 2 दिन र अर्को 1 दिन भयो भने चाहिँ एन्यु बिदा हुन्छ भन्छ। अर्को युगा चाहिँ मागेर पाइने बिदा मागेर पाइने बिदा। अर्को ओहु ओहु त अपराह्न सप्तान्त। 2 नम्बरमा फारल सिप ओ इरे 8 महिना 15 गतेमा हानगुक नुग्राक सिहमुल कोरियन भाषाको दक्षता परीक्षा इसुमिदा छ। सिअमुल सिन्छङ हासिल बुने बुने बुन्दुरुल परीक्षामा चाहिँ दिने व्यक्तिहरूलाई चाहिँ हरूलाई चाहिँ इक्वल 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 6 महिना सामिल 4 गते चाहिँ काजीसम्म चाहिँ सामुसीले अफिसमा चाहिँ छिक्त आफै ओसियस र उङ्सी उङ्सी वर्ण आवेदन फारमलाई चाहिँ के भन्नुहोस् त डट डट हामी त के भनिन्छ उङ्सी वन आवेदन फारमलाई चाहिँ के गर्नुपर्छ दर्ता गर्नुपर्छ हामी त दर्ता गर्नुपर्छ। अर्को फोगन हेया फोगन हे या भनेको चाहिँ भण्डारण गर्नुपर्छ। अर्को फोगन हल्का भने पनि भण्डारण अर्को छप्सु हल्का पनि गर्छ। अर्को 3 नम्बरमा इवन्जु बुथ यो यो हप्तादेखि चाहिँ वैसाए खादागा के थानी कि सिजा यसुमिदा कम्पनी जानमा जाने आउने गरेमा सुरु गरे र थुङ्ग्यो धुरी सहकर्मीहरूले मोदु सबै छिन्जल हागो दयालु दया गरेर इल्दो काम पनि मानि धेरै डट वैसाए सेङ्गिल सेङवाल हिमदुलजी अनुगत खुम्निदा कम्पनीमा चाहिँ जीवनयापन चाहिँ गाह्रो नहोला जस्तो छ भनेर भन्छ। एन्सरमा के हुन्छ थुवा जस चाहिँ वैसाए कम्पनीमा सेङ्गिल जीव सेङवाल वारी जीवनयापन हिमदुलजी अनुगत खुम्निदा गाह्रो नहोला भन्छ। थोवा जस ज्वा दो सहयोग गरे पनि मुर जसो सोधे पनि अर्को मुर जस सोधेर है त आज हामी यति गरौँ र हामी भोलिबाट चाहिँ 35 को हेरेर आउँछौँ। भोलि 35 को पढ्छौँ है त र हाम्रो अर्को सन्डे अब लास्ट सन्डेबाट चाहिँ अर्को अब आउने सन्डेबाट चाहिँ यो यो क्लासलाई चाहिँ सुरज सरले लिनुहुन्छ होला।
किन हाम्रो सरहरू एकदम चेन्ज भइरहेको अवस्था हो, बुझ्न गाह्रो भयो। आफ्नो काम विशेषले छोड्नु भयो अनि अहिले चाहिँ मैले दुईटा लिइरहेको छु नि त। मैले दुईटा लिँदाखेरि पनि 7 बजेबाट 8 बजीसम्म एउटा ल्याएको हुन्छु, 8 बजेबाट 9 बजीसम्म एउटा ल्याएको हुन्छु, अनि म पनि त उता क्लास लिएर आएको हुन्छु त, फिजिकल क्लास अलिक गाह्रो हुने भएकोले सुरज सर पनि एकदम झन् एक्सपिरियन्स भएको हुनुहुन्छ, उहाँले पनि उहाँको अनलाइन क्लास हजुर एलबीके सर कता गएको र पहिला लिनुहुन्छ हजुर हजुर एलबीके सर लोकेन्द्र सर लोकेन्द्र सरले लिनुहुन्छ होला, सुरुमा लोकेन्द्र सरले लिनुहुन्थ्यो, लोकेन्द्र सरले भनिन्द्र सर चाहिँ कता जानुभयो? ए उहाँहरू चाहिँ आफ्नै काम विशेषले अब त्यहाँ त्यहाँ छोड्नु भएको रहेछ, अनि त्यसपछि त्यहाँ मलाई सरले चिन्जानु हुनुहुन्थ्यो, उता गोपाल सरहरूले नै हामीले चिनिरहेको थियौँ, त्यसपछि मलाई त्यहाँ भयो अनि मैले चाहिँ अहिले दुइटा लिइरहेको छु नि त, उहाँहरू सरहरू क्लासहरू मैले लिइरहेको छु अनि अब मलाई पनि दिउँसो उता मैले गरिरहेको छु, मलाई पनि गाह्रो भइरहेको हुन्छ, अनि त्यहाँ सरले चाहिँ गम्भीर सर चाहिँ भन्नुहुन्थ्यो एउटा क्लास चाहिँ अब सुरज सरको सकेको छ, अर्को उहाँको पनि 8-7 बजे यही टाइममा थियो अर्को क्लास, उहाँको चाहिँ बुक सक्यो अनलाइन क्लासको, अनि उहाँले यो 8 बजेबाटको 9 बजीसम्म चाहिँ म लिइदिन्छु भन्नुहुन्छ, अनि मैले शनिबारसम्म चाहिँ मैले गर्छु सायद। भर्खर भर्खरै 8 बजेको बुक सिधै सक्नु भएको छ नि एकजना सर हजुर अनलाइनको, दुई चार दिन मात्रै भयो अनलाइनको क्लास सिध्याउनु भएको छ नि सरले, उहाँले पनि राम्रो पढाउनुहुन्छ। हुन्छ त्यसो भए, अनि घनेन्द्र सर चाहिँ लोकेन्द्र सर निस्किनु भयो अब? उहाँहरूले छोड्नु भएको हो उहाँहरूले। ए हुन्छ हुन्छ, हाम्रो सुरज सर आउनु भयो भने एकदम राम्रो, ल धन्यवाद। भोलि भोलि चाहिँ मैले नै लिन्छु भोलिको क्लास चाहिँ, पर्सि इक्जाम मैले नै अब त्यहाँबाट ग्रुपमा हाल्ने हो, अनि उहाँको सन्डेबाट फिडब्याक चाहिँ उहाँले गर्नुहुन्छ, मलाई त्यही भन्नुभएको छ उहाँ चाहिँ हिजोबाट सकेछ क्लास, अनि उहाँले चाहिँ मलाई एक दुई दिन लेखिदिनु न है सर भन्नुभएको छ, अनि हामी मिलेर गर्छौँ भनेर। अब मलाई पनि गाह्रो हुन्छ नि त, मैले पनि भोलिको लागि मोडल क्वेसन पढाउनु पर्छ 9 बजेबाट 10 बजीसम्मको, त्यहाँबाट बिहानको ग्रामर क्लासहरू पनि छ फिजिकल, अनि तयारी त गर्नु पऱ्यो नि त मैले पनि केही, त्यही भएर गाह्रो हुने भन्ने कारणले है सर। सर हजुर यो लट भयो भने तपाईँहरूको मोडलको क्वेसन चाहिँ लगाइदिनु न हामीलाई एकचोटि ट्राईको लागि। कति बुक सकिसक्नु भएको हो र तपाईँहरूले? होइन बुक नसके पनि यसो अब एक्जाम नजिक नजिक आउने बेला भइरहेछ, यसो हेऱ्यो भने काम दिन्छ भन्ने भन्नुभयो नि त सेटको, म सरहरूसँग त्यहाँ कुरा गर्छु नि त है, नत्र त्यो सेटको क्वेसन हालौँला, यो तपाईँहरू त सक्नुहुन्छ होला नि 35 च्याप्टरको गर्नुभएको भए त, अब उता 21 च्याप्टर 7 बजेको सक्नुहुन्न, उहाँहरूको त च्याप्टर वाइजै गर्नु परिहाल्यो। शनिबार शनिबार शुक्रबार शुक्रबार च्याप्टर वाइज क्वेसन लगाइदिने, बुधबार बुधबार चाहिँ मोडलको क्वेसन लगाइदिनु भयो एकदम राम्रो हुन्थ्यो, सल्भिङ नगरिदिनु भए पनि हामी आफै सल्भ गर्थ्यौँ, क्वेसन एन्सर लगाइदिनु भयो भने एन्सर सिट लगाइदिनु भयो भने। म सरहरूसँग त्यही सल्लाह गर्छु नि त है, अब अहिलेलाई भइहाल्यो, अनि तपाईँहरूको अब फेरि यो ऊ पनि भइरहेछ, टिचरहरू पनि चेन्ज हुनिरहने भइरहनु भएको छ, त्यहाँ माथि अब हिजो बत्तीले पनि टाइममा क्लास लिनु पाएन, अस्तितिर फेरि त्यो जुमहरू ऊ भएर जुधेर क्या, मैले कहिले चलाएको लिङ्कमा अर्कै सरले चलाउने, कहिले अरूको सरले चलाएको लिङ्कमा मैले चलाउने गरेर त्यस्तो भएको छ, अब आधाबाट चाहिँ फेरि हाम्रो आफ्नो लिङ्क हामी बनाएको छौँ, अनि त्यही भएर अब सुरज सरले यही टाइममा उहाँकै लिङ्कमा आउनुहुन्छ, मैले लिएँ भने मेरै लिङ्कमा आउँछु, त्यस्तो छ त्यही हुन्छ। सल्लाह गरेर तपाईँहरूले हामीलाई त्यसो त्यति सहयोग गरिदिनु न, बुधबार बुधबार चाहिँ हामीलाई मोडलको क्वेसन लगाइदिनुहोस्, सर चेन्ज गरिदिनु पर्दैन, एन्सर सिट लगाइदिनु भयो हुन्छ भोलिपल्ट, अनि शुक्रबार शुक्रबार चाहिँ हाम्रो च्याप्टर वाइज लगाइदिनु न क्वेसन। ए हजुर हस् हस् ल ल ल, त्यहाँ म सोध्छु, अनि जस्तो आजको सट्ट भोलि हाल्न मिल्ने रहेछ भने पनि हामी म भोलि हालिन्छौँ नि त है, ग्रुपमा हालिन्छौँ, तर क्लास हुन्छ 25 को 35 तपाईँहरू अनि क्वेसन लगाइदिनु, एन्सर भोलिपल्ट लगाइदिनु न एन्सर सिट, अनि हामी आफै सल्भ गर्छौँ बुझे नबुझे पनि। ए हजुर हस् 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 ल, त्यसो भोलि नै हालौँला नि त, नभए भोलि हालौँ ल, पर्सि फ्राइडे उवाला च्याप्टर वाइज गरौँला नि। हुन्छ हुन्छ निदा।